चाहना कोई तेरा बाजू भाग्न पाके स्कुलको मम्मीले देखाइदिन्छ मलाई बाहिर आउने पढ्न नआउने क्या आउने ओ शिक्षक बाहिर निक्ले त स्कुलमा तिम्रो मम्मीले देखाइदिन्छु नि बाहिर आउनु त नि स्कुल बाहिर आइज बाहिर मम्मी भने पढ्न बस्छ म त तेरै माथि बस्छु अब तिमीहरू दुइटै बोका हो खाते मुर्जा स्कुलमा मम्मीले देखाइदिन्छ अरे खाते निक्ल्यो भने के रे ये पेन के जल्दी लगा लो हाथे बुकान दे बुका तोरी फोन तो के हो तो छका हालत तोरी में कट पुकारी करे ये सब बुरा अम्मा आन्सर लेखेर म अम्मा अम्मा नो गर्दिस सब छोड दे